साँचो मायामा छुट्टै तागत हुन्छ, त्यो तागत जसको लागि मान्छे जोसँग पनि लड्न तयार हुन्छ। जसलाई कसैको डर, कसले के सोच्ला, त्यो सब हुँदैन। 4 वर्ष अघि यी सब कुरा मलाई फिल्ममा मात्र सीमित छ जस्तो लाग्थ्यो, तर त्यसपछि त्यस्तो लागेन। मेरो जीवनमा एउटा यस्तो घटना घट्यो जुनमा आज सोच्दा म एकदम खुसी हुन्छु, रमाउँछु। मैले ब्याचलर सितेपछि मात्र सोसल मिडिया, फेसबुक भन्ने कुरा खोलेको थिएँ। म ब्याचलर पढुन्जेल मेरा साथीहरूसँग म जिमेलबाटै कुरा गर्थेँ। मेरो हातमा मोबाइल एउटा एजुकेसन प्रोभाइड गर्ने सर्भिस मात्र थियो। म त्यसबाट आफ्नो रिसर्च गर्थेँ, पढ्थेँ, साथीहरूलाई जिमेलमा टेक्स्ट गर्थेँ। फेसबुक खोलेको दिन आफ्ना साथीभाइलाई रिक्वेस्ट पठाउने चक्करमा कति अन्जानलाई, नचिनेको मान्छेलाई पनि रिक्वेस्ट गएछ। सुमन पाठक एक्सेप्टेड योर फ्रेन्ड रिक्वेस्ट, यो नोटिफिकेसन मेरो फेसबुकमा आएको थियो। हो, मैले न उहाँलाई चिनेको थिएँ, न उहाँलाई कहिले देखेको थिएँ। एक्सेप्ट भएपछि मैले उहाँको प्रोफाइल हेरेँ। प्रोफाइलमा थियो लिभ्स इन क्यालिफोर्निया। खै किन न मैले उहाँलाई अनफ्रेन्ड गरेँ, न उहाँसँग बोलेँ। दिनहरू बित्दै थिए, केही दिनमा मलाई एउटा म्यासेज आएको थियो, हेलो हाउ इज लाइफ। मैले उहाँसँग कुरा गरेर भने, मैले झुक्केर हजुरलाई रिक्वेस्ट पठाएको है। त्यसपछि उहाँले मलाई जिस्काउँदै भन्नुभयो, त्यसो भए अब चिन मलाई, त्यसो भए चिन, चिन्नु पर्यो नि त झुक्केर आएपछि। मैले हाँस्दै हुन्छ भने, मेरा धेरै कम साथी थिए, मेरा सिर्फ पढाइमा कन्सर्ट भएर होला, मेरा साथीभाइ भन्ने कुरामा त्यति थिएनन्। मेरो साथीभाइ न मेरो पर्सनल लाइफसँग रिलेटेड थिए, न कोही मेरा पर्सनल लाइफको बारेमा केही जान्थे, न थाहा थियो उनीहरूलाई, न म आफ्नो बारेमा त्यति खुलेर नै भन्थेँ। ब्याचलर सितेपछि म बिहान 10 to 5 मेगा ब्याङ्कमा जब गर्थेँ, न कोही एम्प्लोय, कोहीसँग पनि म एकदम त्यति बोल्दिनँ थिएँ, कम बोल्थेँ, काम परे बोल्थेँ, नत्र म बोल्दिनँ थिएँ। हाम्रो एकअर्कासँग बोल्ने टाइम नमिले पनि खै मलाई सुमन पाठकसँग बोल्ने रहर लाग्थ्यो। खै के थियो उहाँसँग त्यो मलाई थाहा छैन, आफ्नो बारेमा भन्ने रहर लाग्थ्यो, सुनाउन मन लाग्थ्यो, दिनभरिको कथा सुनाउन मन लाग्थ्यो। बिहान यो गरेँ, दिउँसो यो भयो, सब सुनाउँथेँ, उहाँको पनि सुन्थेँ म। हाम्रो एकअर्कासँग बोल्ने टाइम नमिले पनि हामी खै दिनकै कुरा हुन थाल्यो, स्पेसली सन्डे, उहाँको छुट्टी हुने गर्थ्यो, म हप्ताको यही सन्डे कुर्ने गर्थेँ। खै उसको र मेरो सम्बन्ध एउटा असल साथीको मात्र थियो। उसको एक दिन म्यासेज आएन भने मेरो मन आत्तिने गर्थ्यो, मलाई केही कमी भएको जस्तो लाग्थ्यो। एक दिन अचानक उसले मलाई भन्यो, म 15 दिनको छुट्टीमा नेपाल आउँदैछु। 1 वर्ष लगातार मेरो सधैँ एउटै प्रश्न हुन्थ्यो उसलाई, हजुर नेपाल कहिले आउने, म सधैँ यही सोध्ने गर्थेँ। र 1 वर्षपछि उसले मलाई आज भनेको थियो, म 15 दिनको लागि नेपाल आउँदैछु। मलाई उहाँले भन्नुभयो, बिहे गर्न मन छ यार, केटी खोज्दै नै हुने नि कसै कसैले। मलाई भन्नुभएको? मैले अँ, तिमीलाई खोज्दै हुने एउटा, तिमी जस्तै। म हाँसेर हस मात्र भन्ने गर्थेँ, तर मलाई त्यो एकदम मन पर्दैन थियो, मलाई रिस उठ्थ्यो, किन थाहा छैन, मलाई भन्न मन लाग्थ्यो, म छु नि, तर म भन्दिनँ थिएँ। उहाँ 15 दिनको लागि नेपाल आउने कुरा भयो, म उहाँलाई हामी भेटौँ न भन्न पनि चाहन्थेँ, तर म केटी भएर उसलाई कसरी भेटौँ भन्न सक्दिनँ थिएँ। सधैँ झैँ अफिसमा काम सकेर म निस्किन लागेको थिएँ, मेरो आज अलिकति एक्स्ट्रा ड्युटी थियो, अलिकति काम बाँकी थियो, गरेर जानु पर्ला भनेर बसेँ। बेलुकाको 5 बजेको थियो, गार्दै आएर भन्नुभयो, म्याडम एकजना अन्जान मान्छे भेट्न आउनु भएको छ। अन्जान? अँ, उहाँको नाम अन्जान रे। म सक भएँ, मैले उसको फेसबुकको निकनेम अन्जान राखिदिएको थिएँ। मैले गार्ड दाईलाई पठाइदिनु भने, उहाँ आउनुभयो,
म हाँसेर के अन्जान भनेर नाम नै भनेको भए हुन्थ्यो नि हावा मान्छे। आज मेरो मुड त्यस्तै थियो र अन्जान भने अझै खतरा मुड भएको भए तिम्रो फेभरेट हिरो ऋतिक रोशन भनिदिन्थे। म हाँसेँ, त्यही त हावा कति कुरा जानेको छ है हजुरले। उसले अँ त्यति। त्यस दिनपछि उहाँ 15 दिन लगातार मलाई भेट्न आउनुभयो। किन आउनुभयो मलाई थाहा छैन। त्यो 15 दिनको छुट्टी उहाँ 1 दिन पनि यस्तो भएन उहाँ मलाई भेट्न नआउनु भएको थिएन। उहाँले मलाई कहिले पनि बाहिर भेट्ने खोज्नै भएन, सधैँ अफिसभित्रै भेट्नुहुन्थ्यो। फेब्रुअरी 13 कुरा हो, उहाँले मलाई भन्नुभयो भोलि हामी बाहिर जाऊँ है। मैले भने किन के छ र भोलि? पर्सि म बाहिर जाँदैछु, भोलि एकछिन मलाई टाइम देऊ न है, एकछिन कुरा गरौँ न है। मैले हुन्छ भने। उहाँले मलाई अफिस ड्रेस नलगाऊ है प्लिज। मैले हुन्छ हौ हुन्छ, म अर्कै ड्रेस लगाएर आउँछु। मैले त्यति भनेर बाई भने। फेब्रुअरी 14 फ्राइडे थियो, मेरो 2 बजे नै छुट्टी हुन्थ्यो। सोचमा थिएँ, तर उहाँ त बाइकमा 1 बजे नै आएर त्यो घाममा मलाई कुरिराख्नु भएको थियो। म 2 बजे अफिसबाट निस्किएँ, उहाँसँग बाइकमा नाङ्लोमा गएँ र केही खानेकुरा अर्डर गरेँ। उहाँले के खाने भन्ने खालको कुराहरू नि गर्नुभयो, हामी सब कुरा गऱ्यौँ र एकछिनपछि उहाँले मेरो हात समाउँदै भन्नुभयो, म तिमीलाई कुनै कुरामा कन्भिन्स गराउन चाहन्न, म कन्फर्म गराउन चाहन्छु। म तिम्रो राम्रो समय, तिम्रो नराम्रो समय, तिम्रो राम्रो स्वास्थ्य, तिम्रो नराम्रो स्वास्थ्य, सधैँ तिमीसँगै हुन चाहन्छु, तिमीसँगै बुढो हुन चाहन्छु। म रहन्जेलसम्म तिमीलाई माया गर्छु र म रहेपछि थाप पनि म तिमीलाई माया गर्छु। मसँग बिहे गरिदेऊ न प्लिज, म्यारी मी। यो भनेर उहाँले मलाई एउटा रोज दिनुभयो। मेरो आँखामा खुसीका आँसु थिए। मैले यी सब कुरा सुनेर आफ्नो आन्सर म पनि हजुरलाई माया गर्छु भने। त्यस दिन म खुसी थिएँ र दुखी पनि थिएँ। उहाँ जाँदै हुनुहुन्थ्यो, मलाई उहाँले 6 मन्थ जति यहीँ बस, म आइहाल्छु तिमीलाई लिन, घरमा कुरा गर है हाम्रो बारेमा, त्यति भन्नुभयो। मैले हुन्छ म कुरा गर्छु भने। मैले घरमा कन्भिन्स गराउन अलिक गाह्रो भयो, तर मेरो बाबा मान्नुभयो। सबैजना मेरो खुसी चाहने भएर होला, मेरो घरमा एकदम सजिलो गरी मान्नुभयो। उहाँको परिवारले पनि मान्नुभयो, हाम्रो धुमधामले विवाह भयो। आज हाम्रो विवाह भएको पनि 2 वर्ष भइसकेछ। अहिले मेरो बाबा मम्मी सबैजना, हाम्रो फ्यामिलीहरू सबैजना खुसी हुनुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। म सधैँ सोच्ने गर्छु उहाँ आउनु अघि मेरो जीवनले केही लक्ष्यहरू नपाएको हो कि जस्तो लाग्थ्यो, तर उहाँ आएपछि मेरो लाइफमा खुसी दोपर हुँदै गयो। जिन्दगीमा उज्यालो दियो बन्नुभयो उहाँ। हामी एकअर्काको खुब केयर गर्छौँ, खुब सेयर पनि गर्छौँ। हामीलाई मान्छेहरूले देख्दा हामी एकअर्काको असल साथी, बेस्ट फ्रेन्ड जस्तो देखिन्छौँ भन्छन्। मेरो उहाँसँगको रिलेसन सहज थिएन, कुनै पनि रिलेसन पर्फेक्ट हुँदैन, हामीले पर्फेक्ट बनायौँ। हामीले एकअर्काको कति कुरा सह्यौँ, धैर्य राख्यौँ, हामीलाई विश्वास थियो। हामीले जीवन एकअर्कासँग बिताउनु छ, मैले सकेसम्म राम्रो लिउँ र उहाँलाई राम्रो बनाऊँ भन्ने थियो। हाम्रो झगडा नहुने पनि होइन, हामी झगडाबाट पनि केही सिक्थ्यौँ। भनिन्छ नि, जिन्दगीमा कहिले दुःख कहिले सुख, कहिले घाम कहिले पानी, दुःख सुख सहेर नै बाँच्नुपर्ने जिन्दगानी। म आगो भए तिमी हुनु पानी, दुवै आगो भए भइन्छ खरानी। थुप्रै छन् मेरा इष्टमित्र, थुप्रै छन् मेरा साथी, सबैभन्दा माथै मेरै जीवनसाथी। हामी दुवैजना एक्लो भएर दुक्लो भएका हौँ। जिन्दगीको नयाँ बाटोमा उहाँलाई भेटेँ र उहाँसँगै हिँड्न थालेँ। यो यात्रा एकदम मिठो, रमाइलो र सहज छ। खुसी लाग्छ उहाँलाई मेरो जीवनसाथी हो भन्न पाउँदा, मेरो प्यारो जीवनसाथी।